उसले ख्याल ख्यालमा भन या साँच्ची भन्नु थाहा छैन मसँग बिहे गर जस्ता बाहुन भने हो बाहिर स्टेजको हिसाबले बाहिर मान्छेले देख्ने हिसाबले चाहिँ सुबोध गौतम एकदम बोल्ने खालको नि देखिन्छ नि त तर भित्र चाहिँ एकदम नबोल्ने खालको मान्छे हो कि मलाई त भाँडा मान्न पनि मजा लाग्छ मलाई सफा गर्न बढार्न पनि मलाई कुचो लाउन पनि मलाई आनन्द आउँछ सबैभन्दा अप्ठ्यारो सबैभन्दा घाँटी दुख्ने खालको हो सबैभन्दा अन्तिममा सबैभन्दा धेरै लामो बोल्नु पर्ने अझ आफै मान्छेले छानेको भएको खा ठिकसम्म बोल्छु यहाँ छैन तर मैले बोलेको बुझ्नु बुझ्दिनँ तपाईँ आफै ढुक्क भन्नुहोस् मलाई छड्के हाँसो मनपर्छ उहाँको यस्तो यस्तो बाह्र कसरी कसरी हाँसो हुन्छ त्यो चाहिँ मलाई एकदम मोहनी लगाउने हाँसो एकदम सँगले दुवैजनालाई canadanepal.com स्वागत छ धन्यवाद क्यानाडा नेपाल धन्यवाद क्यानाडा नेपाल अनि धन्यवाद सन्तोष निरौला सर के छ भाउजू हालेको म त एकदम बिन्दास छु ठिक छ अलिक बिचमा बिरामी थिएँ के भएको भन्दाखेरि चाहिँ यो 18 वर्ष पछाडि ज्वरो आएको होइन 18-19 फेरि तलमाथि भयो भने भन्नु है फेरि सच्याउनुपर्छ ज्वरो आएको थिएन अरे र रुगा पनि लागेको थिएन हामी जोडिएर यहाँसम्म आउँदाखेरि पनि ज्वरो चाहिँ उनलाई आएन मलाई मात्रै आइरहेको थियो खै अलिकति जिम्मेवारी धेरै लिनुभयो भने त बिहापछि त जिम्मेवारी केही मान्छे हुन्छ होइन त्यही भएर अलिकति जिम्मेवारी धेरै लिनु हुँदाखेरि चाहिँ अलिकति ज्वरो आइरह्यो ज्वरो आइरह्यो भने राम्रै के अर्को रोगलाई दीर्घकालीन रूपमा लामो ठुलो खालको रोग नलागोस् भनेर त्यो ज्वरो उत्रेपछि उनी फ्रेस छैन मेरो निमालामा कहाँ भेट भयो त यसो कति वर्ष हजुर भेट भएको यसो सम्झौँ धेरै फ्ल्यासब्याक धेरै लामो पनि छैन लगभग कति भयो 7-8 वर्षको त भने कसरी 7-8 वर्ष हुन्छ कति थियो त त्योभन्दा अगाडि नै हो नि अलि अगाडि हो 10 भन्दा मुनि नै हो कि ल 65 ल 10 वर्ष भयो 10 वर्ष 10 वर्ष 1 दशक त हो कि कति धेरै लामो छ मैले कहिले भेट भयो कसरी भेट भएको थियो त अब हजुरहरू तपाईँ त ओखल्नु गएको मान्छे होइन हजुर म काभ्रे बोलान्छु काभ्रेको मान्छे काठमाडौँमा भेट भयो नि त काठमाडौँमा त अब सबै जिल्लाको भेट हुन्छ नि त 75 जिल्लाको चाहिँ अब केन्द्रबिन्दु नै यही भएर होला नि पनि पहिलो भेट याद छ पहिलो भेट मलाई थाहा छ पहिलो उहाँको नाम तपाईँको थाहा छ एउटा दोस्रो राज्य सम्मेलनमा हो कि त्यस दोस्रो होला त्यो चाहिँ ठ्याक्कै एक्ज्याक्टली त्यो डेट चाहिँ थाहा भएन तर टेकुको एउटा सामान्य ठाउँमा एउटा हाम्रो टोली हामी एउटा ग्यादरिङमा थियौँ अनि त्यहाँ भेट हुँदाखेरि सुबोध गौतम हामी म चाहिँ पुरानो थिएँ त्यहाँको अनि त्यसपछि उहाँ चाहिँ नयाँ आउनुभएको मेरो काकाले ल्याउनु भएको टोली भन्नु पनि अलिक मैले पहिलो प्रस्तुति गरेको स्टेजमा प्रज्ञा भवनमा सायद जेठको 10 गते होला बिना मगर दिदीहरू लगायतको विद्यार्थी सङ्गठनको चाहिँ आयोजनामा सांस्कृतिक कार्यक्रम थियो अनि त्यही कार्यक्रममा मैले प्रस्तुति गरेँ अनि पाल्मो भन्ने चाहिँ नामले एउटा सेलिब्रेटी भइसकेको रहेछ ऊ एउटा सर्कलभित्र अनि पुरै क्रान्तिकारी सर्कल तपाईँले त्यही सुन्न चाहनुहुन्थ्यो होइन अनि उसको विशेष विधा भनेको चाहिँ अक्टोप्याड ड्रम केन्द्रीय टोली सामना परिवार भन्ने माइला लामाको नेतृत्वमा थियो अनि त्यसमा चाहिँ म भने एज अ मेम्बरको रूपमा थिएँ अनि त्यसमा चाहिँ लेडिज एउटा ड्रमर राम्रैमा गनिने एउटा लेडिज ड्रमर थिएँ राम्रैमा गनिनु परिहाल्यो नि लेडिज अर्को ड्रमर थिएन नभएर चाहिँ गरेको होला नि त्यो पनि हो त्यो हुँदा भेट्ने अवसर कसरी भयो प्रज्ञामा
त्यहाँ कार्यक्रम म आएको हुँ माध्यम चाहिँ त्यो प्रोग्राम बन्यो प्रोग्राम पछि भएन मैले भन्दैछु नि टेकुमा चाहिँ सामान्य सांस्कृतिक परिवार र माइला लामाको माध्यमबाट चाहिँ हामी त्यसरी भेट भयौँ माइला लामा अङ्कल हो उहाँको मैले दाई दाई भन्ने गरेको थिएँ र अहिले पनि दाई नै भन्छु म फेरि म आफ्नो कुरा कहिले बदल्दिनँ कि त्यस्तो खालको मान्छे हो म त्यहाँ भेट भयो अब पहिलोचोटि उनले नि देखिनँ होला मैले देखिनँ मैले खासै मतलब वास्ता गरे अब होइन पछि अहिले पछि भयो पछि भयो जस जस अब जोडिनी माध्यम भनेको त्यो एउटा प्रोग्राम बन्यो त्यसपछि टेकुमा मैले जब उहाँलाई बाबुरामबाटको क्यारिकेचर गरिरहेको देखेँ सुने मैले बाबुरामको सुनेको बाबुराम भट्टराईको प्रश्न कहाँनिर भने बिना खोक्न पाइँदैन प्रश्न कहाँनिर भने खुल्ला र स्पष्ट हुने नाममा हामी नाङ्गो भएर हिँड्न मिल्दैन देखाउनु हुने कुरा देखाउँछौँ छोप्नु पर्ने कुरा छोप्छौँ यही नै हाम्रो पार्टीको स्पष्ट धारणा हो भन्ने मेरो भनाइयो उहाँ त्यही भनाइ हो भन्दै हुनुहुन्थ्यो अनि त्यसपछि मैले चाहिँ हाम्रो टोलीमा चाहिँ नयाँ केटा आउँदैछन् अरे क्यारिकेचर गर्छन् अरे भनेर साथी बिचमा कुरो भित्र म किचनमा खा मेरो मेस परेको थियो भात पकाउँदै थिएँ अनि त्यसपछि म नि गएर हेरेँ अनि सुनेँ राम्रो लाग्यो अनि त्यसपछि अब सहकारी पनि सुरु भयो राम्रो लाग्यो मलाई क्यारिकेचरै वान अफ द बेस्ट क्यारिकेचरै त्यही दिनै लागिहाल्यो अनि मैले सुनेको पनि थिएन क्या त्योभन्दा अगाडि कसैको त्यसरी क्यारिकेचर सुन्ने मौका पनि पाएको थिएन अनि डाक्टर बाबुराम भट्टराईको चाहिँ क्यारिकेचर गरिरहनु भएको रहेछ अनि त्यहाँदेखि म पनि होलमा छिरेर सुने अनि मन पऱ्यो मलाई लाइफमै मेरो मान्छे हुन्छ भनेर सोच्नु सोचेको थिएन त्यो त थिएन त्यसको एक वर्ष डेढ वर्ष कति सँगै बित्यो गरेपछि उसले ख्याल ख्यालमा भनौँ या साँच्ची भनौँ थाहा छैन मसँग बेगर जस्ता बाहुन भने हो मैले के सिधै मैले के सोचिरहेको थिएँ भने म त कुनै केटी फकाउँदा नि फकाउँदैन मलाई टाइम फुर्सद पनि छैन म यो काम गर्दा नि गर्दिनँ होइन मलाई म आइलाग्ने होइन जो आइलाग्छ त्यसलाई फेरि म बाँकिरहेको थिएँ भन्ने सोचाइले म आफ्नो ढङ्गले काम गरिरहेको थिएँ फ्याट उसले भन्ने बित्तिकै साँच्चै हुनुपर्छ नि फेरि नम्बर वान ख्याल ख्याल गर्ने होइन सुरुमा अब मैले उसलाई जित्न सक्ने सम्मको सम्बन्ध भइसकेको थियो साथीको सम्बन्ध अनि अत्यन्तै नजिक त भन्नेसम्म पुगिसकेको थियो थिएन थिएन हामी त्यो हामीलाई फिल थिएन मलाई चाहिँ फिल थिएन तर एज अ साथी हो एकदम मिल्ने साथी म उप्रति चाहिँ सानो सानो कुरा पनि सेयर गर्न सक्छु भन्ने चाहिँ मेरो मनमा परिसकेको थियो अनि त्यही सन्दर्भमा अनि मलाई बिहा गर्छ जस्तो बाहुन भनेर सोधे तपाईँले केही समय अगाडि प्लान गर्नु भएको थियो कसरी अब ठ्याक्कै आयो मलाई बिहा गर्छ जस्तो बाहुन भनेको अनि उहाँले पनि जवाब दिनु भएन होइन साँच्चै पनि गर्छ नत्र मलाई नजिस्काउनु भनिदियो मैले तपाईँले पनि त्यो भन्न सक्ने क्षमता त तपाईँले पनि केही मन त परिसकेको छ नि त मलाई के भयो अब यो मान्छेलाई तपाईँको अब उसको पनि ब्याकग्राउन्ड होला मेरो पनि होला होइन त्यो कुरो त एउटा पोइन्टमा गइसकेपछि हामी मिल्यौँ कि अब सकेन अब कुरो सजिलो थिएन होला नि त थियो सजिलो थियो अन्तर्जातीय बिहाको लागि मेरो लागि त्यो ठुलो कुरा थिएन किनभने म पनि पार्टीगत रूपले भूमिगत भएर हिँडेको मान्छे कति वर्ष हिँड्नु र उनी मभन्दा पुरानो मभन्दा अगाडि नै घर छोडेर लगभग 12 वर्षमै हिँडेको मान्छे होला ऊ 12-13 वर्षमै बन्दुक बोकेर त्योपछि बन्दुकको कुरा छोडिदिउँ अहिले होइन 25 वर्ष जेल जानु छैन सर तपाईँ पनि जाने हो फेरि समय परिवर्तनशील छ होइन हामी धेरै अगाडि आइसकेका छौँ हाम्रो एउटा कलाकारिताको हिसाबले चाहिँ राजनीतिभन्दा अलि पर रहेर काम गर्दैछौँ तर पनि फेरि सङ्कटकालीन अवस्था आयो भने फेरि राजनीतिक चेतनाले हामी युवाहरूले काम गर्नुपर्छ भन्ने मान्यता हामीसँग हुनुपर्छ होइन के भन्दै थियौँ हामी परिवारको समस्या होइन परिवारको समस्या किन हामी कान्छाले जे गर्छ ठिक गर्छ भन्ने मेरो बुवामालाई पनि थियो प्योरमा त अब फेरि तपाईँले समस्या पार्नुभयो क्या उसले बाहुन भन्ने बित्तिकै म बाहुन हुने पनि होइन मेरो नाम सुबोध गौतम म गौतम हो के हो बाहुन छ भने मलाई थाहा छैन होइन गौतम गोत्र एउटै अत्री गोत्र हो छेत्री पनि हुन्छ जैसी पनि हुन्छ चित्रबहादुर केसी पनि गौतम हो जनार्दन शर्मा पनि गौतम हुनुहुन्छ भामदेव गौतम गौतम सुबोध पनि गौतम हो ठिक छ अन्तर्जातीय विवाह हजुर विवाह हाम्रो टिका लगाएर
कुनै पनि सम्बन्धित संस्थाले निकायले पार्टीले पार्टीले क्रान्तिले यो परिवर्तनले हुन सक्यो भाइ यो किसिमका जोडीहरु नेपालमा थुप्रै जोडीहरु छ छ ठीक छ अति खुसी हुन्छ तपाईहरु चाहिँ भाइ अहिले सबै खुसी छ भाइ के के खुसी के ठुलो सरले भन्नु ठुलो सरले हैन आज सबै खुसी छ भनेर सोध्नु भयो नि तपाई खुसी हुनुहुन्छ हैन म चाहिँ एकदम दिल खोलेर खुसी छु हैन तर मलाई त बिहे गर्ने रहर अझै पुगे बिहे गर्ने त अब त्यो बिहे गरे हैन बिहे गर्ने इच्छा चाहिँ अझै पनि छ कोसँग अब कोसँग भन्ने चाहिँ अब पात्र जो पनि हुन सक्छ तर बिहे गर्ने रहर अझै मर्या छैन बाजा बजाएर इच्छा छ बाजा बजाएर छैन मेरो बिहेमा पहिला मलाई थाहा छ बाजा बजाएर चाहिँ हैन पञ्चे बाजा नै बजाएर बिहे गर्ने मन छ कि छैन छ सर उलाई तपाईले निकै आट गरे बाउनलाई सोध्नु भएको छ प्रश्नले म अलिकति स्वभावगत हिसाबले अलिकति फरक मान्छे छ उहाँ भन्दा स्वभावको हिसाबले ऊ केटा मान्छे जस्तो ब्रान्ड त्यो पनि हो हैन अलि फ्ल्याङ्की स्वभावको छु मनमा कुरा राख्दिन मलाई जे लाग्छ नि म त्यो कुरा भन्छु त्यसमा अब राम्रो पनि पोजिटिभली पनि आउने भयो नेगेटिभ पनि आउने भयो दुइटै कुरालाई सहज रूपले लिएर अगाडि बढ्न सक्ने खालको छ मतलब यो जस्तै तपाईँको भन्नुभयो नि यो लभ म्यारेज पनि होइन मागी पनि होइन स्टेज म्यारेज भन्नुभयो तर पनि अलिअलि माया नभएपछि मान्छेलाई त्यति धेरै नजिक हुन सक्दैन जस्तो अब प्रपोज भयो नि मलाई बिहा गर्छस् त बाहुन भनिसकेपछि त एउटा हिसाबले हामी अगाडि बढ्यौँ अगाडि बढिसकेपछि अनि हामीले अब आफ्नो नेतृत्वलाई हामी चाहिँ कलरलाई अब मन पनि पराउन थालिसकेको छौँ मन पनि मन परेको अवस्था हो बिहा गरे पाउनेर एउटा निवेदन पनि लेखायो हामीले होइन अनि त्यो निवेदन पारित भयो सरले सोध्नु खोज्नु भएको कुरो के होला जस्तो लाग्छ भने के सोचेर चाहिँ तपाईँहरूले बिहे गर्नु आँट गर्नुभयो भन्न खोज्नु भएको हो होइन अब उसले के सोच्छ थाहा छैन उसले भन्छ होइन अब मैले सोचेको चाहिँ के हो भनेदेखि उसको एउटा शारीरिक रूपले तन्दुरुस्त छ बलियो छ काम गर्नु नि सक्छ बोल्नुपर्ने ठाउँमा बोल्न नि सक्छ ढङ्ग नपुऱ्याए पनि बोल्न सक्छ होइन पढाइ पनि थिएन उसको एसएलसी पनि गराएको थिएन मैले पनि छोडेको बिचमा गरेको हो होइन अनि एसएलसी म गराउँछु पढ्ने यसरी दिन नदिने भनेको यसरी दिन तयार भयो होइन यसरी दियो पनि तिन कक्षामा छोडेको मान्छे एकैचोटि फर्स्ट डिभिजन पनि ल्यायो होइन प्राइभेटबाट म कहाँ बाह्र सारा गएर त्यो पनि पास गऱ्यो केबाट अनि मैले मेरो स्वार्थ मेरो जीवनको स्वार्थ उसँग जोडिने बित्तिकै पुरा हुन्छ भन्नेसम्म म पुगेँ होइन धेरै नराम्रो छैन जातीय कुरा म रोकिँदै रोकिन्न मलाई समस्या हुँदैन र पारिवारिक हिसाबले मैले तयारी गर्ने समय पनि पाइनँ बुवालाई फकाउँछु आमालाई कन्भिन्स गर्छु दाईहरूसँग कुरा गर्छु होइन मेरो दाईको पनि बिहे गरेको थिएन मैले ओभरटेक गरेको हो दाईलाई पनि त्यो ठुलो आँट त्यही सामान्य जस्तो लाग्थ्यो क्या त्यतिखेर त्योभन्दा ठुल्ठुलो आँट गर्ने समय थियो त्यही सामान्य आँट भयो क्या त्यो भएर मलाई ठुलो कुरो लागेन मात्रै चाहिँ के थियो भने साथीहरूले चाहिँ विचार गर्नुहोस् है तपाईँको बिहे गर्ने बेला पनि भएको छैन पछि गर्दा पनि हुन्छ हुन त डिसिजन तपाईँको हो तर चाहिँ अहिले बिहे नगर्नुहोस् भन्ने सल्लाह हुँदा हुँदै पनि मैले चाहिँ नि आँट गरेको मैले के सोचेँ अब त्यो सबै कुराहरू चाहिँ म अहिले भन्दिनँ पहिले जो जुन प्रस्तावलाई अब बाबुरामको तपाईँले गर्नुभयो त्यसको प्रस्तावको उत्तर चाहिँ प्रचण्डज्यूबाट जाओस् न त सम्झेर सम्झिन पनि लामै सम्झिन पर्ने चाहिँ यो थिति निर्माण भयो भन्ने लाग्छ त्यति बेलाको सम्झिने कुरा अहिले आएर तपाईँ हेर्नुभयो भने त्यो ठ्याक्कै चाहिँ मेल खान सक्दैन मेल खाँदैन भन्ने म ठान्छु र कहीँ न कहीँ हामी एमाले हुने त खतरा छैन भन्थ्यौँ हामी त्यतिखेर कहीँ न कहीँ हामी एमाले हुने त होइन
भन्ने चाहिँ हाम्रो त्यस्ता शब्दहरु हुन्थे तर अहिले आएर तपाईले हेर्नु भो भन्ने चाहिँ फेरि पनि एमाले सँगै मिलेर जानु पर्ने जुन थिति छ त्यसकारण क्यानाडा नेपाल र अमेरिका नेपालको पनि चाहिँ तादात्म्य मिलेन भने चाहिँ राजनीतिले फेल खान्छ भन्ने ठान्छ जोडिएले फेल खान्छ भन्ने ठानेको पहिले मलाई हातमा ट्याटु खोप्नु भएको छ पहिले देखि मेरो यो बीचमा पछि यसमा मेरो उपलक्ष्य मलाई थियो त्यस्तो उपलब्ध खासै केही छैन पहिला एउटा खोपेको थियो त्यसलाई छोप्न भनेर अर्को खोपे यहाँ चाहिँ मेरो मम्मीले गरिदिनु भएको गाउँमा गरिदिने चलन हो त्यस्तो अर्थ केही छैन मैले कभर गर्ने हिसाबले मैले उहाँको नामको एउटा एसै लेखाएको छु सानो अनि थाहा छ होला सायद एउटा स्टार भनेको मेरो मेरो लागि यो स्टारको चाहिँ अब मैले सुबोधले लक्ष्य खोप्ने उधार्ने उयो गर्ने भइरहन्छ अब कुन मेला लेख्यो त्यो थाहै भयो यहाँ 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 छ है मेरो नामको औँठी छ के हो यो छ यति जातिविधि म चाहिँ गर्दिनँ उसले मलाई बढी माया गर्छ है गर्छ भन्ने देखाउनु पनि खोज्छ देखाउँदा पनि त्यही हो गर्छ पनि त्यही त्यही कारणले गर्दाखेरि आधिकारिक विवाह भएको प्रमाणित भइसकेपछि नि पहिलो डेटिङ कहाँ गयो डेटिङ त गएकै छैन त्यसको भोलिपल्ट चाहिँ हामी छुट्यौँ प्रोग्रामको सिलसिलामा उसको धारणको कार्यक्रम थियो अनि त्यसपछि हामी म यता पश्चिम जानुपर्ने थिएँ पश्चिम अत्तरिया उता साफे बगर अछामको साफे बगर जानुपर्ने थियो अनि त्यो दिन हामीले वैवाहिक वैधानिकता पायौँ अनि भोलिपल्ट हामी फेरि छुट्यौँ स्टेज म्यारेजमा चाहिँ यस्तो हुँदो रहेछ न त अब हनीमुन जाने जानु मन भयो जाँदा भइहाल्छ नि हजुर त्यो मान्छेको व्यक्तिगत स्वतन्त्रताको कुरा हो होइन हामीलाई टाइम मिलेन हामी गएनौँ अब जानुपर्छ महिला भएको हिसाबमा कसैको श्रीमती भएको हिसाबमा यसो त्यति बेला भर्खरको बेहुरी भएपछि कहीँ जाने मन त थियो नि त भाइ के थियो मलाई त्यस्तो खालको ठुलै डिमान्ड पनि थिएन बिहा गरेर यसो चाहिँ जानुपर्छ भन्ने दिमाग पनि थिएन हो बिहा गरिहाल्यो अब जिन्दगीभर मेरै त हो नि भन्ने भइसक्यो अनि त्यसपछि अब कामलाई केन्द्रित गरेर कामतिरै लाग्यो ठिक छ ल तपाईँले भनिदिनुहोस् न त उहाँलाई देख्ने बित्तिकै मनपर्ने कुरा के हो देख्ने बित्तिकै त मैले पराइनँ भने अहिले पनि देख्ने बित्तिकै पराउँदिनँ म व्यवहारमा हेर्ने हो होइन एउटा आवश्यकताले नै हामी बुढाबुढी भएको होइन माया गरेर खोजेर सबभन्दा राम्री मैले खोजेको पनि होइन उसले पनि त्यो खोजे होइन होला पक्कै पनि नराम्रो मात्रैको राम्रो त होला नि त राम्रो भनेको डाङ्नु भाङ्गुङ सबै उसले काम कामपछि छिटो साह्रो गर्छ उसको स्वर राम्रो छ है गीत गाउने स्वर गीत गाउने स्वर राम्रो छ तपाईँले फसाइहाल्नु भयो मलाई यति गर्नलाई चाहिँ बोला अहिले भर्खरै बिरामी खुसी के गाउने त अब म त मुड अफ हुने बेलामा गीत गाउने गरेछु आज मुड अफ छैन फेरि मुड फ्रेस छ मेरो हुन्छ जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो धर्म धर्म मेरो जिन्दगी काया पलट भयो यस्तै माया गरेर अङ्गालोमा बेरेर जुनी जुनी हुने मन छ यो मनले सधैँ नै माया गर्दै तिमीलाई ढुक ढुकी बनाउँछु भन्छ यति नै नेक्स्ट अर्को अर्को अलि राम्रो काम अझै भन्दा राम्रो काम गाह्रो भएर छ मलाई चाहिँ अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको भाकाबाट दिनुपर्छ उत्तर मलाई ताज्जुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई अचम्म लाग्छ कसै कसैका बुढाबुढीहरूको डिभोर्स पनि हुन्छ अरे किन भन्दा गीत गाउन पाइनँ भनेर कसै कसैले गाउन गीत गाउनुपर्छ भनेर यति धेरै प्रोत्साहन गर्दाखेरि पनि भएभरको मिठो स्वरहरूभित्र लुकाएर दबाएर बस्दाखेरि मलाई ताज्जुब लागेर आउँछ
हामी त तपाईँले मक्का पारिदिनु भएको त्यस्तो खालको गीत गाउने रेन्जको भोकल पनि होइन तर म बाथरुम होइन अब किचनदेखि बाथरुम बाथरुमदेखि बेडरुमसम्म चाहिँ म गीत गाएर हाम्रो वाक्क बनाउँछु होइन म गीत गाएर वाक्क बनाउने हाम्रो घरमा उहाँ क्यारिकेचर गरेर मलाई मक्का बनाउने त्यो दुइटा चाहिँ चलिरहन्छ छ हाम्रो बिस्तारै है छ उहाँले चाहिँ अब मेरो लागि भनेर अहिले हामी पनि किनेर ल्याइदिनु भएको छ घरमा चाहिँ गीत गाउनुपर्छ भनेर अब मलाई थाहा छैन मेरो स्वर कति रेन्जसम्म जान्छ त पनि थाहा छैन तर उहाँको एकदम इच्छा छ हार्मोनियम ल्याउने प्रोत्साहन गर्ने राम्रो छ है कहीँ गाउनुपर्छ ग्यादरिङहरूमा पनि गीत गाउन लाउने त्यस्तो खालको गर्नुहुन्छ उहाँले अहिलेसम्म नबिर्सिने जिन्दै त लामो छ तर पनि अहिलेसम्म जोडी भइसकेपछि नसन्नु है मलाई गिफ्ट मैले चाहिँ त्यहाँ दिएको मलाई पनि याद छैन लगभग दिन्न म होइन त्यो दिएर बढी माया हुन्छ भन्ने पनि लाग्दैन मलाई म भ्याउँदिनँ पनि कहिलेकाहीँ उसले ल्याइदिनु है त्यहाँ यस्तो पाइन्छ भन्नु भने कहिले काहीँ मात्रै नभएदेखि प्रायः जसो एक करोड नै छ एउटा त केही होला नि त उहाँले सम्झिनु उहाँले त दिइ नै रहनु भएको छ नि सबै थोक दिइरहनु भएको छ घडी दिनुभएको थियो हरायो खोइ के चाहिँ दिनुभएको थियो यो लुगा कपडा सब किनिदिने उहाँले हो होइन पैसा उहाँको पैसा मेरो हो लगानी मेरो हो चोइस मेरो मात्रै भयो त्यही हो तपाईँलाई के दिनुभएको माया नै माया छ है तिम्रो नाउँमा अब यस्तै हो गिफ्ट भनेको उहाँको सम्पूर्ण जीवनै मेरो लागि गिफ्ट घडिदिनु भएछ नि मैले एउटा चाहिँ अब त्यो चाहिँ साधारण हिसाबले होइन सामानको हिसाबले चाहिँ एउटा घडी दिएको थिएँ उहाँले मलाई दिनुभएको एउटा पालपाले त्यही पनि मैले बर्थडे उइसै हुँदैन हाम्रो पर्दैन मलाई घडी नकिन्दै हराउँछ भनेको हरायो बर्थडे उइस नै हुँदैन एनिभर्सरी पनि हाम्रो उइस नै हुँदैन टाइमै हुँदैन के हो बिर्सिनुहुन्छ म अगाडि उइस गरिसके हुन्छ मेरो टाइम आइसकेपछि म चाहिँ सम्झिन्छु सानो कुराहरू सम्झिन्छु साना तिना र अनावश्यक कुरामा चाहिँ धेरै ठुलो विषय बनाएर खुसी हुनु जरुरी लाग्दैन म स्टेजमा अनि ल मलाई उइस गर त भन्यो भनेदेखि चाहिँ गरिदिई पनि हाल्ने हो फेरि म माग्नुपर्छ क्या आज मेरो बर्थडे हो म भोलि विस गरेनस् भने भनेर थर्काउनु पर्छ याद हुँदैन प्राय अनि याद भयो भने कहिले काहीँ अब खुसी पारिदिउँ नि त भनेर गर्ने छुट्टै कुरो हो मलाई त्यो आउँदै आउँदैन रियली कुरा स्वभाव अलिक फरकै हो खुसी सधैँ भइरहने क्रममा अलिकति झगडा झगडा डह्रो हुन्छ आउने हो हेर्न हजुर अब दुई चारजनाले त कोठा सरे वरिपरि गाले हाम्रो झगडा थियो फेरि यही हालिदिनु होला कस्तो कुरामा हुन्छ अलिकति मनमुटा अहिले त हाम्रो हुन्छ छोडिस्यो होइन यस्तो छ पहिला त अब अलिकति स्ट्रगलै धेरै थियो अहिले चाहिँ बिचमा अब अलिकति टाइमै हुँदैन टाइमको पारिवारिक छोरी भइसकेपछि चाहिँ टाइम दिएन किन दिएन अलिकति दिनु पऱ्यो यति बचेको दिनु पऱ्यो भनेर चाहिँ अलिकति दबाब केटी मान्छेको हुँदै रहेछ होइन त्यसमा चाहिँ अलि म जोस् पहिला फ्री किक हाने पनि होइन फ्री फाइटिङ राम्रो हुन्छ नि त अब अहिले त रेफ्रीको रूपमा आयो छोरी हो मतलब केही समय अलिकति लामो समय नबोलेको घटना नि केही कहिले कहिले हुन्छ नि कहिले कहिले आगो ननिने खालकै आगो बल्छ नि कहिले कहिले बोल्नुहुन्न मलाई त फेरि एक घन्टा पनि मेरो रिस पाँच मिनटभित्र हराइहाल्छ त्यसपछि चाहिँ मान्छे किन बोलेन भनेर अर्को कौतल त हुन्छ कि अनि मलाई चाहिँ बोलिदिए प्रष्ट हुन्थे कहिले कहिले तिन महिना बोल्दिनँ होला है घरमै हुँदैन तिन महिना त नहुन तिन महिनासम्म त कहाँ जानु होला र तिन दिन लगभग दुई दिन त्यस्तो एक दिन बोल्ने भन्दा नर्मली अब त्यो गर्नुपर्ने कामहरू चाहिँ गरिरहेको हुन्छ दुवैजनाले त्यो खाना खाने आउनु यस्तै हुन्छ तर अब खुलेर मनको कुरा खोल्ने आज चाहिँ यस्तो छ भनेर प्लानिङ सहित बोल्ने हुन्छ नि म यहाँ जाँदैछु त्यस्तो चाहिँ खुलेर कहिले बोल्नुहुन्न पानी पनि घुमाउने साथ चाहिँ नबोल्नेलाई बोलाउनु के खान्छ अनि फगाउनु चाहिँ पर्ने मै हुन्छ क्या यस्तो कुरा चाहिँ के कुरामा घटना चाहिँ यस्तो नबोल्नु पर्ने हुन्छ
त्यो थाहा हुँदैन सर अब त्यो एउटा कुरामा सधैँ भइरहँदैन त भइरहन्छ जस्तै स्वभावले पनि हुन्छ जस्तै उहाँको स्वभावले गर्दा त्यो हुनसक्छ तपाईँको स्वभावले गर्दा यो हुनसक्छ स्वभाव मेरो धेरै बोल्ने उहाँको नबोल्ने त्यही हो फरक म चाहिँ भन्दा धेरै बोल्ने उहाँ चाहिने जति बोल्दै नबोल्ने त्यस्तो हुन्छ नि त क्यारिकेचरको अब बाहिर स्टेजको हिसाबले बाहिर मान्छेले देख्ने हिसाबले चाहिँ सुबोध गौतम एकदम बोल्ने खालको नि देखिन्छ नि त तर भित्र चाहिँ एकदम नबोल्ने खालको मान्छे हो कि रिसाउनुपर्छ खाना पकाउनलाई त रिसाउनु पर्छ अनि रिसाएपछि चाहिँ भाँडादेखि लिएर होइन मसलाको भाँडा समेत धुने बानी छ उहाँको होइन म काम यस्तो हो मेरो चाहिँ के भने नि काम मान्छेले ध्यान दिएर गर्नुपर्छ र कुनै पनि कामलाई सानो ठुलो भन्नु पनि हुँदैन मलाई त भाँडा मान्दा पनि मजा लाग्छ मलाई सफा गर्न बढार्न पनि मलाई कुचो लाउन पनि मलाई आनन्द आउँछ एउटा मलाई अल्छी लाग्ने भनेको नुहाउनु लुगा धुनलाई चाहिँ मलाई अल्छी लाग्छ धुन लाग्यो भने एउटै लुगामा चाहिँ एक डलर साबुन त्यो सकिन्छ कि अनि त्यही भएर त्यो काम चाहिँ मैले लगाउने छाडिसकेँ आफै मान्छेहरू सबै आफै गर्छ घरको एक महिनासम्म ननाइकन बस्छन् रे अरू पनि मभन्दा कतिलाई त होइनन् मलाई चाहिँ के भयो के भयो 27-28 दिन भएपछि जिउ चिलाएर खपिनसक्ने हुन्छ अनि म त्यस्तो घरको काम यो काम भन्ने जस्तो लाग्दैन काम गर्छु मिठो नहोला पकाउनु पनि पकाउँछु म किनभने मिठो लाग्ने मलाई उहाँले पकाउनु भएको चिकन मिठो लाग्छ अरू त त्यति ढङ्ग पुऱ्याउनु अनि खानेकुरामा कतिको दुईजना मिल्नुहुन्छ कहिले यो भएन भन्ने उहाँको कमेन्टहरू कमेन्ट छैन त्यस्तो जे पनि नुन लाग्नु पऱ्यो त्यहाँ नुन पनि लागेन भने अहिलेसम्म त्यो पनि कम्प्लेन छैन कि खाना खाएँ के थियो मिठो थियो थियो यस्तो खालको उसले आफैले खानको लागि पनि पकाएको होला आफूले पनि खायो होला होइन खानाकै लागि भनेर बनाएको हो भनेदेखि त्यो खाने त हो नि होइन योभन्दा मिठोले कहाँबाट ल्याउनु त उसले होइन त्यो खानेकुरामा अब्जस लाउने खानेकुरामा मिठो नमिठो भन्ने मान्छेले अरू कुरामा पनि राम्रो प्रगति गर्दैन लाग्छ मलाई त्यो खाने र लाउने मलाई त्यस्तो विधि इन्ट्रेस्टै हुँदैन तपाईँले छानेरै दिवस प्रस्ताव गर्नुपर्छ पहिला मैले छानेरै नै प्रस्ताव गरेको राम्रो मान्छे चोइस गरेको हुँ जस्तो आफूलाई फिल हुन्छ त्यसमा नि आफू भाग्यमानी छु जस्तो नि लाग्छ अब नेपाली कल्चरमा कस्तो भने श्रीमानले खाना नआएसम्म नखाने अथवा टाढा जानुभएको छ भने पनि पर्खेर खाने चलन छ तर मेरोमा त्यस्तो छैन मैले जति बेला मलाई भोक लाग्छ म खाएर ढुक्कसँग शुद्ध हुन्छ उहाँ आएपछि ढोका खोलिदिने अनि त्यसपछि आफै पनि खोजेर खानुहुन्छ पस्केर दिनु पनि पर्दैन सजिलो राम्रो अलिअलि भइहाल्छ बाहुनको छोरा होइन भोटेको ज्वाइँ भन भोटेको तामाङको ज्वाइँले फेरि यस्तो छ फरक चाहिँ म नखाने वा खाने पर्नु भएको छ मेरो कल्चरमा त सबैले त्यो मात्रै होइन अब अहिले पनि रितै जानुभयो भने चाहिँ भित्र भित्रिन मुस्किल पर्छ क्या हाम्रो सगुन अलिकति भए पनि लिएर जानुपर्ने चलन हुन्छ चिरिप्पा हो देशी ससुरालाई होइन उहाँले पिउनुहुन्छ एक्लै बसेर मसँग गफ गरेर एक्लै पनि पिउनुहुन्छ र साथीहरू त्यस्तो छैन बेलुका ढिलो आउने सन्दर्भमा 11-9 बजी आउँदै हुन्न अर्को कुरा 11 बजीसम्म अब केटीहरू म चाहिँ सिरियल हेरेर त्यो टाइममा म निदाएँ भने मैले ढोक खोल्न सक्दिनँ कि भनेर म चाहिँ सिरियल जित्याउँछु कि चाहिँ अब फेसबुकतिर हुन्छ कि त्यस्तै कामहरू गरेर सिद्ध्याउँछु 11 चाहिँ बजाउनै पर्छ मैले 11 बजाउँदा समस्या छ आजको दिनमा छैन आजको दिनमा होइन मैले 9 बजे चाहिँ पुग्नुपर्छ भन्ने हो किनभने 10 बजे सुत्दाखेरि बिहान छिटो उठ्न सकिन्छ भन्ने कुरा हो कहिलेकाहीँ तलमाथि पर्छ त्यही हो एक झगडा हुने कारणै छैन कि तपाईँ पत्ता लगाउनु खोज्नु भएको छैन अहिलेसम्म होइन झगडा हुने कारण यही हो भनेर भन्न सकिँदैन हामीलाई बुढाबुढी बिचमा हुनुपर्ने समस्या छँदै छैन केही छैन कहिलेकाहीँ भइपरि आउनेमा विचार मिल्दैन सोचाइ मिल्दैन होइन
पैसा कति खर्च गर्ने भन्ने कुरामा मिल्दैन, आर्थिक कुरो मिल्दैन, अरू मनोवैज्ञानिक अरूमा नमिलेको छैन, त्यही भन्नु के गाउनु, मेरो स्वर खोलिरहेको छैन तिमी देखि कहिले टाढा हुन नपरोस् हत्केलाले आँखाको दिल छुन नपरोस् हत्केलाले आँखाको दिल छुन नपरोस् मन परेको मान्छे तिमी सँगै जिउँछु सँगै मर्छु जुनी भरियो मायामा रुन नपरोस् जुनी भरियो मायामा रुन नपरोस् स्वर बसिरहेको छ एकदम गाह्रो भएको छ भन्ने कुरा जाए नि हेर्दै जानु होला धेरै मान्छेका आँसु बग्नेवाला छन् रगतको खोलो बगाउँछु भनेर लागेका छन् यहाँनिर चाहिँ नि एउटा चाहिँ नि प्रतिबन्ध ला जस्तो गर्ने अर्को चाहिँ नि हतियार उज्याएर बस्ने कसैलाई 25 वर्ष जेल हाल्ने कसैलाई सजाय दिने अब बुढाबुढी त रमाइलो गरौँला बिचार नखो नानी तिमी बुढाबुढी त रमाइलो गरौँला हाम्रो जिन्दगी सुखमय बिताउँला भनेर नसोचे पनि हुन्छ यहाँ के हुनेवाला छ उपद्रो धेरै गर्दैछन् है मान्छेहरूले बुझिरहनुहोस् त भयो तपाईँलाई उहाँका धेरै क्यारेक्टर ठ्याक्ठ्याकै गर्नुहुन्छ नि कुन चाहिँ एकदम मनपर्ने बेस्ट मलाई मलाई थुप्रैको मनपर्छ जस्तै अब किरणबाट किरणको पनि मनपर्छ मोहन वैद्य किरण अनि डाक्टर बाबुराम भट्टराई कामरूप प्रचण्डजीको त्यसपछि झलनाथ खनाल उनीहरू चाहिँ सबै राम्रो लाग्छ उनीहरू चाहिँ बेस्ट लाग्छ र हिन्दीमा अहिले नाना पाटेकरको चाहिँ एकदम मनपर्छ है त्यो चाहिँ अब अहिलेसम्म स्टेजमा आएको छैन छिट आओस् छिटै कामना गर्दछु स्टेजमा आएको छैन अब यो घरमा तयारी गरेको देखेर उसले त्यो मलाई एकदम मन पर्यो बाइकको पछाडि बस्छ नि अगाडि चाहिँ प्रोमो त त्यही उहाँको डाइलगै मैले अहिले गरिरहेको छु क्रान्तिवीर भन्ने फिल्मको आ गए मेरे मौत के तमाशा देख्ने अब मुझे लड़का देंगे जुबान ऐसे बाहर आएगी आँखें बाहर आएगी थोड़ी देर लटकता रहूँगा फिर मेरा भाई नीचे उतारेगा फिर आप सरदा करते हुए घर चल जाओगे खाना खाओगे सो जाओगे तुम्हारी ये नाम अर्धांगी बुझली एक दिन इसी देश का मौत का तमाशा इसी खामोशी से देखेगी कुछ नहीं कहना मुझे तुम्हें कुछ नहीं अंधेरे में रहने की आदत पड़ी है तुमको गुलामी करने की आदत पड़ी है पहले राजा महाराजा को गुलामी की फिर अंग्रेजों को फिर कतार नेताओं को और गुंडों की धर्म के नाम पर तुम्हें काटे एक दूसरे को गले काट रहे हो काटो काटो धेरै लामो छ लामो छ अनि म बाइकको पछाडि बस्दा नि अनि अगाडि भनिरहनु हुन्छ कि अनि मलाई मजा लाग्छ कि त्यो चाहिँ कहिले नसुनेको भएर नि होला तर बेस्ट त नेपाली पोलिटिक्स जस्तै उहाँको सुन्दरताको तपाईँले वर्णन गर्नुपऱ्यो भने मोहन वैद्यले के भन्नुहुन्छ ल्याउनु सल्यो अगाडि ल्याउनुहोस् अब ठिक प्रश्न सुन्नुभयो है तपाईँ सुन्दरता भन्ने कुरो बिचाइन हो नाति सुन्दरतालाई कसरी हेर्ने भन्ने खालको कुराहरू उन्छ भन्नुहोस् हेर्नुहोस् है म एउटा सौन्दर्य शास्त्रको विद्यार्थी पनि भएको हिसाबले हाम्रो सौन्दर्यताले के भन्छ भन्दावाला भने एउटा रूप अर्को सार भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् रूपमा ध्यान दिने मान्छे भनेको बकम फुसी हो रूपमा ध्यान दिने मान्छे भनेको जिन्दगीलाई सही ढङ्गले बुझ्न नसक्ने मान्छे हो भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् सारमा के छ त उसको बानी बेहोरा उसको चाहिँ जीवनशैली भन्नुहोस् न उसको चाहिँ जीवनबारे चिन्तन कस्तो छ भन्ने खालको कुराहरू नै मुख्य हुन्छ भन्ने खालको कुराहरू हुन्छ भन्नुहोस् व्यवहारिक सही छैन भन्नुहोस् होइन अरू के भन्नुहोस् रोमान्टिक कतिको हुन्छ घुम्ने फिर्ने फिल्म हेर्ने होइन रमाइलो गर्ने के छ
मिल्छ भने त सम्पूर्ण टाइम मलाई नै दियोस् भनेर म चाहिँ कामना गरिरहेको हुन्छु होइन. प्लिज टाइम के सुबोध गौतमले के दिन दिँदा खुसी हुन्छ निमा चाहिँ भनेर भन्यो भने मलाई त टाइम त्यही हुन्छ, रमाइलो लाग्छ. टाइम त एउटा न्यू मात्रै हो, अरू अरू चाहियो हुन्छ क्या. केटी मान्छे चाहियो नि त, कहिले कहिले सपिङ पनि चाहियो होइन, अनि कहिले कहिले फिल्म पनि हेराउनु पऱ्यो, कहिले कहिले डिनर पनि लानु पऱ्यो. हुन्छ, त्यस्तो डिमान्ड आउँछ मबाट. घुम्न चाहिँ खासै मलाई त्यस्तो अब पहिला नि 75 जिल्लामा 5 बाँकी छ कि, 17 सकेको हुनाले मलाई त्यति मभन्दा बढी ऊ घुमेको छ. अनि किन त्यो पनि हो, तर अहिले बिचमा चाहिँ म गएको छैन, 7-8 यता चाहिँ म कहीँ पनि गएको छैन. खासै त्यस्तो जाने मन पनि लाग्दैन. घुम्नेमा छैन, खाना लाउने मात्रै छ. खानु मन पनि त्यस्तो त होइन होइन, अलिअलि मासु अलिकति धेरै मनपर्छ मलाई, अनि खानामा त्यस्तै. फेरि मासु मन पर्यो भने चाहिँ ड्रिङ्क्स चाहिँ गर्दिनँ म, अनि स्मोक पनि गर्दिनँ. त्यो एउटा टाढै हो, तर मासु चाहिँ म गरेँ. नगरेकै राम्रो नि, नगरेको पैसाको खर्च बिना काममा किन साथीभाइ नभए खाना पनि लाग्दैन. कहिले गरेको छैन भने त मिल्दैन, किनभने बाल्यकालमा खायो होला नि, चोरेर खाएको, चोरेर नि खाइयो घरमा त सानोमा. अहिले चाहिँ त्यो घरकै चोरेको बाहिरको चोरेको होइन, त्यस्तो गरी खाउँ जस्तो लाग्दैन मलाई. मैले घुमाउनु लाने कुरै आएको छैन यहाँ, प्रश्नै छैन, मैले घुमाउनु पर्यो भनेकै छैन. चन्द्रगिरी गयो हामी सँगै भनेको, यहाँको भ्यालीको कुरा गर्दाखेरि. अरू त कहीँ अझै काठमाडौँदेखि ओखलढुङ्गा, ओखलढुङ्गादेखि काठमाडौँ काभ्रे बोलान्छ, त्यसपछि काठमाडौँ त्यति नै हो. उसले मलाई काभ्रे घुमाउनु लग्यो, मैले उसलाई ओखलढुङ घुमाउनु लगाएँ, त्यसरी बुझाउनु. के भन्नु छ त यो सम्पूर्ण कुरा अन्तिममा भन्नुपर्दा? आज त मेरो फेभरेट फेभरेट आयो है. वास्तवमा भन्ने हो भने निमा लामा कस्तो मान्छे, निमा लामा भनेको त्यति धेरै राम्रो र असल मान्छे त हो जस्तो लाग्दैन थियो. आज आएर थाहा भयो, यति लामो यो लम्बै अन्तर्वार्तापछि स्पष्ट ढङ्गले सुबोध गौतमकै बुढी हो भन्ने कुरा प्रष्ट हुन आएको छ. त्यसो हुँदाखेरि एक दिनलाई मेरो सेना मेना सहितलाई, दल बल सहितलाई भात खाने निम्तो दिनुहोला. तपाईँहरूकोमा आएर म आफैले लेखेको गीत म आफै गाएर सुनाउने छु. धन्यवाद. म पनि लेखक हो नि, गीतकार हो नि त. धेरै राम्रा अनि तपाईँहरू मायालु जोडी परिवार होइन, सबैको उदाहरणीय जोडी हुन सक्नुहुन्छ यो भिडियो प्रसारण भइसकेपछि, तर पनि उहाँको यसो सुधार्नु पर्ने अझ राम्रो हुन्थ्यो भन्ने त्यस्तो के छ? त्यस्तो राम्रोभित्र थोरै नराम्रो पनि हुन्छ, तर राम्रोले जितिरहेको हुन्छ. त्यस्तो व्यक्तिगत रूपले यही चाहिँ किटान गरेर यही गर्नुपर्छ भने छैन, अलिकति ढिला सुस्ती गर्नुहुन्छ, त्यो चाहिँ अब मलाई चाहिँ मन पर्दैन. अरूलाई पनि होइन, मुड तयार गर्नलाई ढिलै हुनुपर्छ, एकदम ढिला ढिला जस्तो हामी चाहिँ, म चाहिँ क्विक डिसिजन गरेर म कुदिहाल्छु जानुपर्ने कहीँ छ भने. उहाँलाई चाहिँ उल्टो छ क्या, म मेकअप गरेर, म केटी मान्छे यहाँ आउनकै लागि कुरा गरौँ न, आजकै कुरा गर्दाखेरि म मेकअप गरेर उहिले 10-11 रेडी भइसकेँ, उहाँ आउँदैन. टाइम त सारेको, तर मैले धोका त दिएको होइन नि. धोका त दिनुहुन्न, उहाँको एउटा राम्रो बानी भनेको धोका नदिने, अरूलाई पनि एक्सपेक्ट गर्ने वचन. सबभन्दा ठुलो कुरो चाहिँ उहाँले वचन पुरा गर्नुहुन्छ, त्यो चाहिँ मलाई मनपर्छ. घरमा पनि कोही केही कुरा चाहिँ वचन गरेर मैले यो गर्न सक्छु म गर्छु भनेपछि म ढुक्क भए हुन्छ कि, त्यो चाहिँ पुरा गरेर क्लियर. त्यो चाहिँ तपाईँको जीवनमा, प्रोफेसनमा, फ्यामिलीमा, समाजमा, साथीभाइसँग पनि उहाँको जीवनबाट चाहिँ अझ केही भए सुध्रिएदेखि अझ राम्रो हुन्थ्यो, मलाई सजिलो हुन्थ्यो भन्ने त्यस्तो केही छ? दुई तिनजना सुधार्नु रिसको औषधि छैन अलि धेरैसँग छ है, यो कुरो गुणरत्न मालामा पनि लेखाएको छ होइन. त्यस कारणले गर्दाखेरि त्यही एउटा मात्रै हो, रिसाउनु हुँदैन. मैले पनि हुँदैन नि, अरूले पनि हुँदैन, किन रिसाउनु त, त्यही नै एउटा कुरा. मतलब निमा अलिकति धेरै रिसाउँछ होइन, अहिले धेरै कम भइसक्यो नि, अब मैले वचन पुरा गर्न थालिसकेँ.
वचनको शासन चल्छ अहिले अरु सबै ठीक भयो मेरो अलिकति छिटो रिसाउने र छिटै कुल हुने समस्या छिटै कुल हुने त समस्या भएन नि कोहीले चाहिँ रिस उठ्यो भने तिन दिनसम्म चार दिनसम्म इक लिएर बसिरहेको हुन्छ नि तैँले यस्तो गरिस् नि अब त्यसको बदला लिने त्यो भाव बदला लिँदैन बदला लिने त छैन तर रिस चाहिँ झनकै उठिहाल्छ क्या त्यो अब खाना रगतै तातो तामाङको परेर अब बाबुसँग मिल्न अलिकति एडजस्ट हुन अलिकति टाइमै लाग्यो अनि धार्मिक र सांस्कृतिक कुरामा त्यस्तो अप्ठ्यारो पनि छैन फेरि हामीलाई चाहिँ एउटा चाहिँ विचार क्लियर तपाईँ भाग्नु पर्ने भागेँ म कतिचोटि भागेँ भने तपाईँ इन्भेस्टिगेसन गर्नु पत्ता लगाउन सक्नुहुन्छ म कहाँ कहाँ भागेँ कतिचोटि भागेँ कहाँ कहाँसम्म पुगेँ म होइन त्यो त अनेकै भयो नि त्यो किनभने एउटा समस्या के हुन्छ भयो हामीलाई भने नि हामी वैवाहिक बन्धनमा बाँधिएको घोषणा भयो न हाम्रो बुवा आमालाई थाहा छ न उनको बाबुसँग मैले मागेर ल्याएको हो होइन गार्जेनको अभाव भयो क्या हामीलाई भन्दा हामी आफै गार्जेन हुनु पर्यो र भाइ बहिनीहरू पनि हामीले स्कुलमा राखेर उनीहरू पनि गार्जेन हामी त्यो हिसाबले हामीलाई अलिकति गाह्रो भयो जिन्दगी बहिनी भाइ बहिनीहरूलाई नि पढाउनु पर्ने स्कुलमा ल्याउनु पर्ने लत्ताकोबाट फोन आउँछ सामान पुऱ्याइदिनु पर्ने किताब किनिदिनु पर्ने पैसा खर्च दिनुपर्ने दसैँ तिहारमा चाडपर्वमा ल्याउनु पर्ने पुऱ्याउनु पर्ने हामी त अर्काको गार्जेन भइरहेका छौँ अनि हामी हाम्रो चाहिँ हाम्रो आन्तरिक कुरा कसैलाई थाहा पनि छैन यहाँ अलिअलि फाटाफाटा भन्ने मात्रै हो होइन त्यो कुरा के छ भन्ने कुरा त अब हामीले त्यो चाहिँ क्लियरली हामी त्यति बेला भनेर पनि सक्दैनौँ ताजुब त त्यति बेला लाग्यो ताजुब त्यतिखेर लागेको हामीलाई ताजुबै त्यतिखेर लागेको हो हामी स्टार्टिङमा हाम्रो गार्जेन थिएन उहाँको म मेरो चाहिँ उहाँ नै थियो त्यसमाथि पनि हामीसँग जिम्मेवारी भाइ बहिनीको थपेको थियो एकदम त्यो पेट सङ्घर्षको पेट धेरै थियो र अर्को हजुरले पत्ता लगाउनु पर्ने कुरा के छ भने उनको धरातल भनेको आर्थिक धरातल पारिवारिक चाहिँ जुन एउटा स्थिति परिवारको आर्थिक स्थिति उनको जुन थियो मेरो पनि त्यही थियो एउटै धरातलको भएको हुनाले गर्दाखेरि पनि हामी मिल्नलाई सजिलो भएको त्यो पनि कुरो तपाईँले पत्ता लगाउनु जरुरी छ तथ्यहरूले पुष्टि गर्दा होइन तपाईँले अघि धेरै भन्नु धेरै मन परेको कुरा आयो भन्नु पनि अझै छुटेको केही छ भने अन्तिममा मलाई सबभन्दा सुबोधै मनपर्छ उहाँको क्यारेक्टर मलाई अहिले छैन सबै वान अफ द बेस्ट अब के अरे क्यारेक्टर मेरो हिसाबले मेरो नजरले होइन श्रीमतीले फुलाएको चाहिँ होइन अब मलाई मान्छे मलाई मनपर्छ सबै मलाई शेरबहादुर देवको राम्रो लाग्छ अनि तिमीले जतिवटा भन्छौ नि त्यतिवटा मैले बोल्नुपर्छ क्या त्यो पनि सोचिरहेको अन्तिममा तपाईँले यो कार्यक्रम नै बन्द गर्दा शेरबहादुरको उसबाट जम्मै फ्यामिली आज आइयो भेट भयो हामी क्यानाडा नेपालमा यताउता कस्तो अनुभव के कसो सबैभन्दा अप्ठ्यारो सबैभन्दा घाँटी दुख्ने खालको सबैभन्दा अन्तिममा सबैभन्दा धेरै लामो बोल्नु पर्ने आफै मान्छेले छानेको भएको खा ठिकसम्म बोल्छु यही छैन तर मैले बोलेको बुझ्ने बुझ्दिनँ तपाईँ आफै ढुक्क भन्नुहोस् आफै सोच्नुहोस् तपाईँ आफैले बुझ्नुभएको थियो नि भोलि कुरा गर्नुहोस् न यार चित्त बुझेर भने भोलि कुरा गर्नुहोस् क्या चुप लाग्नुहोस् अहिले के भनेको थिएँ त क्यानाडा नेपालसँग आएर कुराकानी गर्दाखेरि मलाई साँच्चै क्यानाडा आयो जस्तो लाग्छ तर क्यानाडाका साथीहरूले पनि बोलाउनु पऱ्यो फोन गर्नु पऱ्यो सम्झिनु पऱ्यो नि त्यहाँ आएर पनि भाषण गर्नुलाई नि म बोलाउँला नि बुझेँ नबुझेँ भने त्यसै चाहिँ लेखेर दिउँला नि म तपाईँलाई धन्यवाद धन्यवाद नमस्कार यिनले पनि बोल्दाखेरि कारण मिस्टेक गरेर मैले पनि धेरै ठाउँ खोकेको छु यिनले मैले पनि बोल्दाखेरि कसैलाई मान मर्दन हुने गरी बोलाएको छु भने माफ पाऊ मेरो पार्टीको तर्फबाट पनि धन्यवाद धन्यवाद नजरमा साँच्चै भन्ने सबै दर्शकले बुझ्ने गरी कस्तो किसिमको जीवन साथीमा
मेरो नजरमा एकदम परफेक्ट जीवन साथी परफेक्ट बाउ उहाँसँग बाउ हुनुपर्ने गुण पनि छ श्रीमानमा श्रीमानले निभाउनुपर्ने दायित्व पनि छ छोरामा हुनुपर्ने ज्ञान पनि छ यही प्रश्न हजुरलाई कस्तो किसिमको जीवन त्यही भन्ने हो मैले पनि एउटा असल आमा एउटा असल श्रीमती बुहारी चाहिँ अब असल कि खराब मैले भन्न मिल्दैन किनभने सास ससुरालाई सोध्नुपर्छ अब उहाँहरू सँगै बस्नुभएको छैन भने नि के मनपर्छ उहाँको कुरा भन्दा मलाई त एकदमै उहाँको हाँसो मनपर्छ धेरैले मन पराउनुहुन्छ नि तपाईँलाई मलाई छड्के हाँसो मनपर्छ उहाँको यस्तो यस्तो बारे कसरी कसरी हाँसो हुन्छ त्यो चाहिँ मलाई एकदम मोहनी लगाउने हाँसो अनि त्यसपछि आँखा राम्रो लाग्छ हो ठिक छ त्यसो भए ल अन्तिममा केही छ अब भन्नुपर्ने दर्शकको लागि अब मेरो त त्यस्तो बिच केही छैन हजुरले के कति कुरा झिक्न सक्नुभयो हामीबाट हामीले पनि के कति दिन सक्यौँ त्यही नै कुरो हो होइन थोरै दिन सक्यौँ होला धेरै प्रयत्न गर्नुभएको थियो होला धेरै चाहनु भएको थियो होला हामी फेरि पनि हामी छँदैछौँ केही छैन होइन तिम्रो केही बाँकी छ भाइ भन मेरो केही बाँकी छैन अब म एज अ हाउस वाइफ भएर यहाँ पनि नङ पालिस लगाइदिनु पर्ने हो कि छैन त्यस्तो अब म चाहिँ असल आमा भन्ने कोसिस गर्दैछु होइन होइन हौ छोरीको चाहिँ हकको आमा भन्ने कोसिस गर्दा त्यो होइन तपाईँ लास्टमा आएर फेरि कस्तो कुरो नभन्नु न होइन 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 उहाँको हुनसक्छ त्यो चाहिँ होइन तर अहिलेसम्म चाहिँ त्यो हाम्रो प्लानिङ नभएको कुरा छोरीको अँ हामी अहिले एकजना छोरीको आमा हो म चाहिँ सायद हुनसक्छ खोलेर बोल्नु पर्छ आवश्यक मलाई होइन मलाई परेको हो अब यसको बारेमा त हजुरलाई चासो एउटै कुरा रेगुलाइजेसनको रेगुलाइजेसन वाट इज द सोल्युसन भन्थ्यो अरे एउटाले त्यस्तै यसबारेमा म मौन समर्थन गर्छु धन्यवाद धेरै धेरै धन्यवाद धन्यवाद क्यानडा नेपाललाई